शारीरिक रूपमा अशक्त भएर के भयो त मान्छेहरूलाई गरी खानलाई भगवानले कुनै न कुनै प्रतिभा दिएका हुन्छन् नै भोटेकोशी गाउँपालिका एक काङलाङ सिन्धुपाल्चोकका बिरबहादुर विश्वकर्मा आफैमा दृष्टिविहीन हुन् उनीले टुङ्ना बजाउन सक्छन् र टुङ्ना मार्फत नै विभिन्न किसिमका गीतहरू पनि गाउन सक्छन् उनीसँग यस्तो प्रतिभा छ उनीले यो संसार त चिहाउन पाएकै छैनन् उनका तिनजना सन्तान छन् छेउमै उनकी श्रीमती पनि बसिरहेकी छिन् श्रीमती झट्ट हेर्दा उनकी छोरी जस्तै देखिन्छन् तर उमेरले त 31 वर्ष पुगिसकेकी छिन् उनी जन्मजात नै यो अवस्था बने पनि उनीलाई गरी खानलाई नै यो प्रतिभा उनीमाथि जाग्यो उनीले आफ्नो मेहनत लगाएर सिके र यो टुङ्ना बजाएर उनीले धेर थोक गर्न सक्छन् यो संसार अन्धकार भए पनि उनीले यो प्रतिभा मार्फत धेरैलाई मनोरञ्जन दिन सक्छन् धेरैलाई आश्चर्य र अचम्मित बनाउन सक्छन् आफूले संसार नदेखे पनि तिनजना सन्तानलाई भने संसार चिनाएका छन् अथवा संसार देखाएका छन् कुनै बेला सानो भत्किन लागेको घर थियो र विभिन्न सञ्चार माध्यममा उनी निकै चर्चाको शिखरमा चुम्न सफल भए त्यसपश्चात विभिन्न सङ्घ संस्थाबाट एउटा सानो घर निर्माण भयो र अहिले घरमै बसिरहेका छन् बिरबहादुरले टुङ्ना मार्फत तामाङ भाषामा शेर्पा भाषामा नेपाली भाषामा विभिन्न किसिमका गीतहरू गाउन सक्छन् तामाङ गीतहरू पनि गाउन सक्नुहुन्छ तामाङ भाषामा उनको गीत गाउने क्षमता फरक छ शेर्पा भाषामा फरक छ र नेपालीमा पनि धेरै किसिमका गीतहरू गाउने गर्छन् सडकमा पुगेर सडकमा मनोरञ्जन दिने बिरबहादुरले साँच्चीकै निकै नै राम्रा गीतहरू गाउन सक्छन् र अहिलेको यो अवस्थामा के कस्तो चलिरहेको छ उनको दिनचर्या के कस्तो चलिरहेको छ अहिलेसम्मको यो उमेर जाउन्जेलसम्मको यो अवस्था र उनको यो वास्तविक कहानी र वास्तविक स्थिति बुझ्नका लागि यति बेला हामी सिन्धुपाल्चोक आइपुगेका छौँ र बिरबहादुर विश्वकर्मासँग केही गन्थन मन्थन गर्नेछौँ बाँकी यो रमाइलो कुराकानी हेर्नुहोस् मान्छे शारीरिक रूपमा पूर्ण रूपमा परिपक्व भएर सब थोक गर्न सक्छ भन्नु यो संसारमा हामी धेरै मान्छेको उदाहरण देख्छौँ तर त्यसो होइन मान्छेहरू शारीरिक रूपमा अशक्तै भए पनि आफूले गर्न सक्ने प्रतिभाहरू अथवा अन्य कुनै पनि क्रियाकलाप सजिलै रूपमा गर्न सक्छ दर्शकहरू नमस्कार जनालय टेलिभिजन अनि न्युज ग्यालरी दुबईमा स्वागत गर्न चाहन्छु म उपस्थित भएको छु लक्ष्मण यति बेला हामी सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका काङलाङमा आइपुगेका छौँ धेरै वर्ष अघिदेखि बिरबहादुर विश्वकर्मा जसको प्रतिभा धेरैजनाले देखिसक्नु भएको छ उहाँ आफै पनि दृष्टिविहीन हुनुहुन्छ उहाँको घरमा हामी आइपुगेका छौँ उहाँले जसरी आफ्नो प्रतिभा यसरी सार्वजनिक गर्नुभएको छ अथवा यसरी प्रस्तुत हुन सक्नुहुन्छ कि हामीले कल्पनाभन्दा पनि उहाँले देखाउने प्रतिभा धेरै बाहिरको छ हामीले जसरी सामान्य सोच्छौँ त्यो भन्दा पनि बाहिरको प्रतिभा उहाँको रहेको छ धेरै सञ्चार माध्यमहरूमा धेरै ठाउँमा धेरैजनाले सहयोग पनि गर्नुभएको छ इत्यादि कुराहरू गरिरहँदा यही विषयमा फलोअप अथवा यही विषयमा के गर्दै हुनुहुन्छ अथवा यो जिन्दगी उहाँले कसरी काटिरहनु भएको छ इत्यादि कुराहरू तपाईँसँग सामु देखाउने जमर्को गर्नेछौँ यति बेला हामीसँग देखिसक्नु भएको छ बिरबहादुर विश्वकर्मा उहाँको धर्मपत्नी र उहाँको सानो बाबु हामीसँग हुनुहुन्छ बिरबहादुर यहाँलाई नमस्कार स्वागत छ नमस्ते तपाईँलाई पनि नमस्कार नमस्कार कतिजना बाबु नानी दाइ तपाईँको मेरो जम्मा दुईवटा छोरी एउटा छोरा हुनुहुन्छ जम्मा तिनजना परेर बच्चा चाहिँ तिनवटा बच्चा चाहिँ तिनजना तपाईँ दुई भनेर पाँचजनाको परिवार हजुर उमेरले कति कति पुग्नुभयो दाइ तपाईँहरू मैले 36 वर्ष भयो श्रीमती चाहिँले भर्खर 31 वर्ष पुग्यो अब बच्चाहरू चाहिँ अब सानसानो छ एउटाले 11 वर्ष एउटाले 8 वर्ष भयो एउटाले भर्खर 6 वर्ष पुग्दैछ अब श्रीमतीको श्रीमतीको भर्खरै 31 वर्ष भर्खर त जोड दिइहाल्नु भयो भर्खरकै हुनुहुन्छ तपाईँले पनि देखिसक्नु भयो 31 वर्षको भने ठ्याक्कै कतिपयलाई विश्वासै लाग्दैन किनभने श्रीमती भर्खरकै हुनुहुन्छ तर भर्खरै भने चाहिँ 31 वर्ष है फेरि ओके दाइ अनि मैले त भनिसकेँ
मान्छेहरु शारीरिक रूपमा परिपक्व भएर हरेक हिसाबले परिपक्व हुन्छ भन्ने त सकिदै सकिदैन मान्छेलाई कुनै न कुनै हिसाबले गोरी खानालाई माथिबाट दिएको हुन्छ भनेर पनि भनिन्छ कति एउटा भगवानको एउटा फलो पनि हुन सक्छ अब जस्तै विस्तार रूपले चाहिँ अब म चाहिँ अब 2039 सालमै म जन्मस्थल भएको थिएँ यही ठाउँमै होइन जन्मेर चाहिँ यो सञ्चार लोकहरू कुनै छ कस्तो छ के छ भन्ने कुरा चाहिँ मलाई थाहा नभएको कारणले गर्दा सबैभन्दा पहिला मुख्य रूपमा चाहिँ मैले यो सबैभन्दा पहिला मुख्य रूपमा चाहिँ मैले चाहिँ अब यो निरन्तर रूपले चाहिँ मुरली बजाउन सुरु गरेको थिएँ कि हजुर अब मुरली बजाउँदा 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 लास्ट टाइम के सोच्यो भने अब हाम्रो गाउँमा माथि एउटा गुरु लामा हुनुहुन्छ ठुलो होइन उहाँ गुरु लामाले यस्तो टुङ्ना बजाउनुहुन्थ्यो पहिला होइन अनि टुङ्ना बजाउँदाखेरि चाहिँ अब सोच लाग्यो कि मैले नि यस्तो यो टुङ्ना बजाउनु पायो भने यो मुरली भनिन्छ अब सासको बाजा भयो अब यो चाहिँ टुङ्ना चाहिँ बजाउन चाहिँ पायो भने हातको माध्यमबाट म्युजिक पनि जाने भयो हात मुखबाट फेरि यसो गीतहरूको धुन पनि जाने भयो भन्ने सोच लगाएर चाहिँ लगभग 3 वर्ष जति चाहिँ उहाँसँग मैले यो टुङ्ना सिक्लेस गर्दाखेरि चाहिँ बल्लभले टुङ्ना सिक्लेस गरेर हजुर अनि बाबुको नाम चाहिँ के हो विष्णु बहादुर विश्वकर्मा हो ए अनि भन्नाले बिहे गरेको कति भयो ठ्याक्कै मैले अहिले 12 वर्ष लगाएँ 12 वर्ष भइसक्यो हजुर ए हातमा सम्हाल्नु भएको छ टुना भन्छ होइन खासमा टुङ्ना ए भनेपछि यसबाट विभिन्न किसिमका टोनहरू अथवा भन्छ नि अब आफूले गाउँदा पनि मिक्स हुने लायक गरेर बजाउन सक्नुहुन्छ तपाईँ आफैले अहिलेसम्म बजाइरहेको छ अब जे होस् जानेको छ भने अलिकति यो लगभग मैले बजाउन सुरु गरेको चाहिँ अहिले म अब 36 वर्ष भयो भने लगभग 15-16 वर्ष जति भयो यस्तो बजाएर हिँडेको चाहिँ आज जीवन यसमै काटिसक्नु हजुर हजुर अनि यो त घर नै बजाउनुहुन्छ अथवा यसलाई लिएर विभिन्न ठाउँमा जाने गर्नुहुन्छ के गर्नुहुन्छ अहिले चाहिँ अब जस्तै अब यो कोरोना भाइरस रोग भयो अब लकडाउन भइरहेछ होइन अब यसो यता त घुम्नलाई अलिकति गाह्रो अप्ठ्यारो भइरहेछ अब पहिले चाहिँ म उता काठमाडौँ चाहिँ सेम्बू बौद्धतिर यो बुद्ध जयन्ती भयो अथवा चाहिँ सक्क धावा बेलातिर चाहिँ यसो त्यहाँ पर्यटकहरू घुम्ने ठाउँ चाहिँ यसो गाह्रो म बजाउने कार्यक्रमहरू गर्थेँ कि पहिले चाहिँ पोहोरतिर चाहिँ ए भन्नाले यो जुन बाजा छ यो त खास गरी यो तामाङ समुदाय ले बजाउने अथवा तामाङ समुदायले आफ्नो गीतहरूमा बजाइने बाजा होइन यो यो शेर्पाबाट पनि शेर्पाबाट सबभन्दा मुख्य शेर्पाको बाजा हो यो खासमा चाहिँ होइन शेर्पाले पनि धेरै युज गर्नुहुन्छ अनि त्यो तामाङमा पनि मिल्छ यो डम्बुसँग पनि मिलेर बजाउनु मिल्छ यसबाट कस्तो कस्तो गीतहरू तपाईँले यसबाट मिक्स गर्न सक्नुहुन्छ तामाङ गीतहरू पनि गाउन सक्नुहुन्छ तपाईँ आफैले गाउँछु अलिअलि यसो अब चाहिँ डोकडोहरीहरू नि गाउँछु अब शेर्पा गीतहरू अलिअलि ओके त्यसो भए अब किन ढिला गरौँ त अब एउटा गीत त सुनिहालौँ कहाँबाट सुरु गरौँ नेपालीबाटै सुरु गरौँ त पहिला हस् ओके Thank you.
नेपालीमा सुन्न पायौ उहाँले नेपाली गीत चाहिँ गाउनु भयो यो गीतको जुन छ नि दाइ हजुर या जुन तपाईँले यहाँ आफ्नो गाउँको व्याख्या विश्लेषण त्यति मात्र नभएर उसँग जो ट्युन सक छ नि जति मिसिरहेको छ नि यो हजुर यो त मैले सामान्य तरिकाले व्याख्या विश्लेषण नै गर्न पर्दैन तपाईँले परायजित गाउने गीतहरू पनि धेरैले देख्नु पनि भएको छ नदेखेकाहरूको लागि पक्कै पनि बुझिसक्नु भयो यो बिचमै दाइसँग म कुराकानी त अन्तिममा केही कुराकानी त जोडौँला तर यो बिचमा कन्टिन्यू रूपमा मैले शेर्पा पनि भन्नुभयो शेर्पा भाषामा पनि गीत गाइदिनुहुन्छ त हजुरले तामाङ भाषामा पनि गीत गाइदिनुहुन्छ त्यो कारणले दुईवटै गीत सुनिसकेपछि म तपाईँसँग अलिकति केही कुरा जोड्ने नै अनुमति चाहेँ किनभने तपाईँ यति धेरै प्रतिभावान मान्छे हुनुहुन्छ तपाईँ तामाङ भाषामा गीत गाइदिनुहुन्छ विशेष गरी यो शेर्पा समुदायले बजाउने बाजालाई चौथर्पे रूपमा नै बजाइदिनु भएको छ तपाईँले होइन भनेपछि अहिलेलाई तत्काललाई चाहिँ के सुनौँ तामाङ भाषामा सुनौँ वा शेर्पा ओके Bye-bye.
यो गीतमा त सबै भाषा यो हुन्छ नि तपाईले गाइरहेका त यो अब कसरी हामीले जज गर्दिने भन्ने हुन्छ के अब अनि त्यो जजको त शब्द नै आउँदैन किनभने तपाईले चौतर्फी माने गर्दिनु हुन्छ अब तामाङ गीतमा त जन मैले जजै गर्दिम कसरी बुझेको के पिन छैन हैन तर कुन के सँग सम्बन्धित थियो दाइ यो गीत योहरु अब सबै एस्तै अब के रे आफ्नो बाउ आमाहरु मृत्यु भएको कुराहरुको विशेषता पनि छ त्यसमा हैन अब त्यसपछि लाएर चाहिँ अब यो उइले सत्य जुगमा चाहिँ अब के रे डम्बु घेरो त्यो पेलाखा भन्छ अब यो काँप्राको चाहिँ डम्फुरको घेरो भनेर 32 एउटा किलोको त्यसको अर्थहरु विशेषता छ भन्नाले तपाईले के भाषा बोल्न सक्नुहुन्छ भाषा चाहिँ भाषा म शेर्पा भाषा बोल्न सक्छु अनि आफ्नो नेपाली भाषा मात्रै हो तामाङ त्यो गीतमा चाहिँ म गीत चाहिँ प्रस्तुत गर्न सक्छु तर बोल्न चाहिँ मलाई आउँदैन भाषा नै त्यस्तो छ ओके अब शेर्पा भाषा मा गीत सुनौ अनि कुरा गर्ने गरौँ होइन यही भाषामा नै आउन भनेर बनाएको भाषामा Thank you.
दर्शकमान तपाईं आफैमा पनि गर्न त के सक्नु हुन्न बच्चाहरु तीनवटा छ श्रीमती हुनुहुन्छ भनेपछि अहिलेको दिनलाई कसरी काटिरहनु भएको छ मलाई त लाग्छ कि तपाईले अन्य काम गरेर जीविको चलाया छ जस्तो त लाग्दैन मलाई अब अहिले के गर्नु अब 2000 अब यो अब 2077 सालै भन्नु हैन 2077 साल देखि नै अब हामी 2076 साल अब चैतक देखि नै लौटौने अब लकडाउन भयो लकडाउन भइसकेपछि अब कोरोना भाइरसको रोग बन्यो हैन त्यहाँ देखि अब यता घुम्नी डुल्नी कुनै पनि का सामग्री केही पनि भएको छैन अब त्यसपछि लाएर अब यो पसल तिर मैले डुल्ले भन्नाले तपाईहरु यता उता चाहिँ गएपछि गीत गाएर नै कतैबाट के कमाउन सकिन्थ्यो भन्ने तपाईको हो त्यही सोचै थियो अब त्यो गर्न अहिले अब लकडाउनले गरेर अब चाहिँ यो कोरोना रोगले गर्दाखेरि अब यता त घुमघाम गर्न नपाउने भन्ने कुराहरू भइरहेको छ अब घरमै बसिरहेको छ घरमा बसेर अब चाहिँ अब यो बच्चाहरू भोगाइराख्न सकिँदैन तपाईँ यता जाँदा कसरी जानुहुन्छ जान सक्नुहुन्छ साथीको सहारबाट हो ए आफै एक्लै जान सक्नुहुन्छ कहाँ सक्नु साथीको सहारबाट साथी कसलाई लानुहुन्छ साथी अब यहाँ कोही बेला यो भाइहरूलाई लान्छु मैले ए नघुम यो बिग्रिन्छ यो भाइहरू लगाएर जान्छु कुनै आफ्नो भाइहरू यहाँ अङ्कलको छोरा एउटा हुनुहुन्छ या कोही बेला मेरै भाइ लगाएर जान्छु यसो यता त श्रीमती लिएर पनि जानुहुन्छ कता यो 12 बजीतिर यो 12 बजी चाको तातो पानीतिर चाहिँ म यसो श्रीमतीको सहारमा कमाइ हुन्छ त पहिले पहिले त अलिअलि हुन्थ्यो जे होस् अलिअलि यसो अब 200-300 यसो त्यही हल्का फुल जति भयो नि अब चित्त अब आफ्नो मनको सन्तो गरेर अब दुईहरू थापेर लिएर यही बालबच्चालाई पालपसन्द गर्नु पऱ्यो नि बच्चालाई भोगाइराख्न सकेन तिर्खाइराख्न सकेन होइन त्यस्तो हो नि त अनि अहिले मुख्य रूपमा कुरा चाहिँ मलाई सबैभन्दा मेन कुरा ठुलो चाहिँ आवश्यक के परिरहेको छ भने अब मैले यो घर पनि बनाइयो हामीलाई अलिकति पानीको मलाई धेरै आवश्यक परिरहेको छ है पानी अब यहाँ अलिकति अब यसो अब यो टोइलेटमा युज गर्ने पानी पनि समस्या भइरहेको छ त्यसपछि लगाएर यहाँ खाने पानीको पनि मलाई धेरै आवश्यक परिरहेको छ धारा त भएको पानी नै आइदिनु भयो धारामा पानी नआउने भयो फेरि बोक्नु बोकेर ल्याउनु यही धाराबाट खाइन्छ कि कोही बेला आउने कोही बेला नआउने भयो कि पानी नै घर चाहिँ निर्माण भयो तर जीवन जसरी चल्नुपर्ने अथवा केही समस्याहरू जस्ताको त्यस्तै त होइन समस्याहरू तर एकपछि अर्को त उत्पन्न भइहाल्छन् समस्याहरू नै होइन जेन तेन यसरी नै चलाइरहनु भएको छ जिन्दगी जीविको उपार्जन यसरी नै चलेको छ अहिलेलाई अब अहिले अहिलेसम्म चाहिँ अब खानपिनको व्यवस्थापक रूपले हेर्नु भने मैले अब अस्ति मात्रै एउटा हाम्रो यस संस्थाकै मान्छे साथीहरू आउनुभएको थियो है उहाँले मलाई 4000 रुपियाँ सहयोग गरिदिइराख्नु भएको थियो त्यो चाहिँ मैले पहिलाको पुरानो ऋणहरू तिरिकन फेरि नयाँ चामलहरू उधार झिकाइरहेको छ माथि पसलबाट त्यसै गरी चलाइरहेको छ भन्नु पऱ्यो अब के गर्नु अरू आफूले भारी बोक्न सक्दैन कोदालो खान सक्दैन हलो जोत्न सक्दैन अब यस्तै हो मेरो पेसा भन्ने यही अब हाली खाने भने नि यही हो पकाइ खाने पनि यही हो सबै संसार देखाउने पनि यही हो संसार बुझाउने पनि यही टुङ्गो अहिले संसारभरि जति चिनाएको छ यही इलेक्ट्रोनिकले चाहिँ चिनाएको छ अन्तिममा भनिदिनुहोस् म यो यसको बारेमा अहिले जान्न चाहेँ यो यो के केले बनाइएको छ भनिदिनु त यो चाहिँ अब के दुबीको काठ हो है दुबीको काठ हो टुङ्गा चाहिँ अनि यहाँतिर यो युज गरेको चाहिँ सबै बाख्राको छालहरू हो अनि यो चाहिँ यो माछा मार्ने बल्छीको धागोको तारबाट बनेको हो यसरी बनेको हो ए अनि के बिग्रियो भने आफै बनाउनु यहाँ माथि लामाज्यूले बनिदिनुहुन्छ माथि गुरु लामा हुनुहुन्छ हजुर ए दर्शक महानुभावहरू उहाँको कुराकानी बुझ्नुभयो तपाईँले उहाँले बोलेका कुराहरू योभन्दा पहिला सबै कुराहरू आइसकेको कारणले उहाँको यो वास्तविक पीडालाई चाहिँ मैले धेरै तपाईँसँग चाहिँ भनिरहन पर्दैन किनभने उहाँको तत्कालीन जीवन स्तर अथवा तत्कालीन जीविकोपार्जन कसरी चलाइरहनु भएको छ यसलाई हामीले मध्यनजर यसलाई ध्यान आकर्षण गर्न जरुरी छ सिन्धुपाल्चोकको यो गाउँमा बसेर उहाँले आफ्ना बालबच्चा आफ्ना लालाबाला हुर्काउनलाई पनि अझै दुःख गर्न सक्नु छोड्नु भएको छैन उहाँको जीवन त कहिले सफल हुन्थ्यो र किनभने जिन्दगीभरको संसार अध्ययार छ भने आज के नै हुन्थ्यो र बिरबहादुर जसरी हामीलाई समय दिनुभयो काठमाडौँबाट यहाँ आएर तपाईँलाई भेट्न पाइयो यहाँलाई हामी अनि हाम्रो मिडियाको तर्फबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु सो मच छ अब यो मेरो कुरा पनि अब तपाईँ यहाँ तपाईँहरूको यहाँ त्यो के अरे फेसबुक अथवा यो नेटतिर चाहिँ नि यसो टेलिकमतिरबाट हेर्ने दर्शन बिहानहरूलाई पनि भन्न चाहन्छु म होइन अब चाहिँ नि 2077 साल भदौ महिनाको 4 गते दिन मेरो मम्मी पनि बित्नुभएको छ होइन यो घर बनाएको पनि 1-1.5 लाख रुपियाँ तिर्न बाँकी छ 1.5 लाख जति अनि त्यसपछि अझै मम्मीको कामहरू यो कास्किरे गर्ने काम पनि अझै 6 महिना र बर्खन्त बाँकी नै छ होइन त्यो कास्किरे गर्नले मलाई अलिक समस्या नै भइरहेको छ पैसाको धेरै आवश्यकता परिरहेको छ जो कोही यसो विदेशमा बस्ने अथवा नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि यसो धेरै सहयोग गरिदिनुहुन्छ भने आशा व्यक्त गर्न चाहँदै मेरो भने यही अन्त्य गर्न चाहन्छु धन्यवाद आजको यो विशेष श्रृङ्खलामा बिरबहादुर विश्वकर्मा को कुराकानी तपाईँसँग चाहिँ राख्यौँ साँच्चीकै तपाईँ पनि देश तथा विदेशबाट जहाँबाट जसरी हेर्दै हुनुहुन्छ जुन हामीले टेलिभिजन स्क्रिनमा राखेका छौँ त्यो सम्पर्क नम्बर उहाँ बिरबहादुर विश्वकर्मा जसको नम्बरमा तपाईँले सिधै सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ मेरो
नम्बर चाहिँ र जसरी हामीले उहाँको नम्बर राखेका छौँ आजको विशेष श्रृङ्खलाबाट सिन्धुपाल्चोकबाट म लक्ष्मण बिदाउने अनुमति चाहन्छु सबैजनामा नमस्कार